Praise be to God. परमेश्वरको प्रशंसा होस्। In our last Bible study about the second coming of Jesus, प्रभु येशूको दोस्रो आगमनको विषयको सम्बन्धित बाइबल अध्ययनमा we studied about what would happen to the saints who would be taken up to heaven. माथि स्वर्गमा उठाइ लगिने सन्तजनहरूलाई के हुनेछ त भनेर हामीले अध्ययन गरेर हेर्यौं। In the secret coming of Jesus, प्रभु येशूको गुप्त आगमनको समयमा we have learned that the overcoming saints from the church alone will be caught up. हामीले सिक्यौं कि मण्डलीबाटको विजयी सन्तहरू मात्र उठाइ लगिनेछन्। They are called the chaste virgin, अनि उहाँहरूलाई चाहिँ चोखी कन्या भनेर भनिनेछ and they would be called as the wife of Jesus. र उनीहरूलाई येशूको पत्नी भनेर भनिनेछ। Not married, विवाहित होइन but espoused to him. तर उहाँसँग मगनी गरिएको। We explained it last week. हामीले गत हप्ता यसलाई वर्णन गर्यौं। And they will be with Jesus in the mid-sky or in the mid-air for 7 years. र उनीहरूले मध्य आकाशमा येशूसँग 7 वर्ष भेटघाट गर्नेछन्। Until after the 7 years of tribulation is over, त्यस 7 वर्षको संकष्टको अवधि पूरा नहुन्जेलसम्म they all will come with Jesus to fight against the nations on behalf of the children of Israel. र त्यसपछि इजरायलीहरूको पक्षमा भइकन सम्पूर्ण जातिहरूको विरुद्धमा लड्नको निम्ति उनीहरू चाहिँ प्रभु येशूसँगै तल ओर्लेर आउनेछन्। Maybe during these 7 years of duration with Jesus in the mid-air, त्यस येशूसँगै मध्य आकाशमा बिताउने यस 7 वर्षको अवधिमा the Lord, according to his promise, may be rewarding all his saints according to their works. प्रभुले आफ्नो प्रतिज्ञा अनुसार सम्पूर्ण सन्तजनहरूको कामहरू अनुसार उनीहरूलाई इनाम दिनुहुनेछ। In Matthew chapter 16 verse 27, मत्ती 16 को 27 मा the word of God says, परमेश्वरको वचनले भन्दछ, For the Son of Man shall come in the glory of his Father with his angels, अनि मानिसको पुत्र चाहिँ जुन स्वर्गदूतहरूसँगै पिताको महिमामा प्रकट हुनुहुनेछ, and then he shall reward every man according to his works. तब उहाँले हरेक मानिसहरूलाई उनीहरूको काम अनुसार इनाम दिनुहुनेछ। For the Son of Man shall come in the glory of his Father with his angels, and then he shall reward every man according to his works. किनभने मानिसका पुत्र आफ्ना पिताको महिमामा आफ्ना दूतहरूका साथमा आउनेछन् र त्यसबेला उनले हरेकलाई उसका कामहरू अनुसार प्रतिफल दिनेछन्। Yes, Jesus here predicted that the Son of Man shall come in the glory of his Father with his angels, then shall he reward every man according to his works. यहाँ प्रभु येशूले पहिले भविष्यवाणी भन्नुभएको छ कि मानिसको पुत्र आफ्नो पिताको महिमामा आफ्ना दूतहरूको साथमा आउनुहुनेछ र त्यसबेला उहाँले हरेकलाई मानिसहरूको कामहरू अनुसार प्रतिफल दिनुहुनेछ। The same truth was revealed by the Lord even to John when he was in Patmos. अनि यही सत्यता प्रभुले यूहन्नालाई पनि पत्मोस टापुमा हुनुहुँदाखेरि प्रकट गर्नुभएको थियो। In Revelation chapter 22 verse 12 reads, प्रकाश 22 को 12 पदले यसो भन्दछ, And behold, I come quickly, हेर म चाँडै आउँछु, And behold, I come quickly, and my reward is with me, to give every man according as his work shall be. अनि हेर म चाँडै आउँछु अनि हरेक मानिसलाई जस्तो उसको काम हुनेछ त्यही अनुसार दिनलाई मेरो इनाम मसित छ। the Lord told John, Behold, I come quickly, अनि प्रभुले यूहन्नालाई भन्नुभयो, हेर म चाँडै आउँछु and my reward is with me, र मेरो इनाम मसँग छ, to give every man according as his work shall be. हरेक मानिसलाई उसको काम अनुसार दिनलाई। So when the Lord comes, त्यसकारण जब प्रभु आउनुहुन्छ he'll be bringing a reward with him to give every man. अनि हरेक मानिसलाई इनाम दिनको निम्ति उहाँले आफूसँग इनाम बोकेर आउनुहुनेछ। About this reward, even prophet Isaiah says, यो इनामको सन्दर्भमा यशाया अगमवक्ताले पनि भन्नुहुन्छ, when he shall come, he will come with wages and with reward. जब उहाँ आउनुहुँदा ज्याला र इनाम लिएर आउनुहुनेछ। Chapter 40 verse 10. यशाया 40 को 10, Behold, the Lord God will come with strong hand, and his arm shall rule for him. Behold, his reward is with him, and his work before him. हेर प्रभु यहोवा बलियो हात लिएर आउनुहुनेछ र उहाँको पाखुराले उहाँका निम्ति शासन गर्नेछ। हेर उहाँको इनाम उहाँको साथमा छ र उहाँको काम उहाँको सामु छ। Here we find two things are mentioned when the Lord comes, यहाँ प्रभु that it would be given to the people. यहाँ प्रभु आउनुहुँदा मानिसहरूलाई दिइने दुईवटा कुराहरूको विषयमा हामी पढ्छौं। One एउटा is a reward, यो चाहिँ इनाम and the second is said to be in English as his works. र दोस्रो चाहिँ यहाँ उनको कामहरू भनेर भनिएको छ। But in other translations, तर अरू अनुवादहरूमा especially in Malayalam, विशेष गरेर मलयालममा it's written as when the Lord comes, he'll bring wages and a reward. यस्तो लेखिएको छ कि प्रभु आउनुहुँदाखेरि उहाँले इनाम र ज्याला सँगसँगै लिएर आउनुहुनेछ। So in Malayalam translation, it's mentioned, त्यसकारण मलयालम अनुवादमा यस्तो उल्लेख गरिएको when छ, the Lord comes,
जब प्रभु आउनुहुन्छ He'll bring wages and a reward to be given to his people. उहाँले आफ्नो मानिसहरूलाई दिनको निम्ति ज्याला र इनामहरू लिएर आउनुहुनेछ What is the wages and what is the reward? अनि ज्याला के हो अनि इनाम के हो Wages will be the same for everyone. अनि ज्याला चाहिँ सबैजनाको निम्ति समान हुन्छ For example, in one of the parables Jesus said, अनि उदाहरणको लागि येशूले भन्नुभएको एउटा दृष्टान्तमा we read in Matthew chapter 20 हामी मत्तीको सुसमाचार 20 अध्यायमा पढ्छौं about a householder who went to hire laborers to his vineyard. अनि एकजना मालिक जसले आफ्नो दाखबारीको निम्ति खेतालाहरू चाहिँ बोलाउन गयो From early morning till 11th hour, he went and called servants to work in his vineyard. अनि सबेरै बिहानदेखि लगायत 11औं प्रहरसम्म पनि उनले आफ्नो दाखबारीमा काम गर्नको निम्ति खेतालाहरू लगाए And he made an agreement with all the laborers that he would give them 1 penny each. र हरेक खेतालाहरूसँग यो सम्झौता गरे कि हरेकलाई 1 पैसा दिइनेछ He never said, according to your work, I'll give you. तिमीहरूको काम अनुसार म तिमीहरूलाई दिनेछु भनेर उहाँले भन्नु भएन But I'll give every man 1 penny for the work he'll be doing for the whole day. तर पुरा दिनभरि गरेको कामको लागि हरेकलाई म 1 पैसा दिनेछु भनेर भन्नुभयो Yes, so this is called the wages. यसलाई चाहिँ ज्याला भनिदछ So what is wages in spiritual side? अब आत्मिक तर्फमा यो ज्यालाले के देखाउँछ That will be the eternal life. त्यो चाहिँ अनन्त जीवन Now, every person who believes in Jesus हरेक व्यक्ति जसले यीशुमा विश्वास गर्दछ receives him as his personal savior, र उहाँलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्दछ repents and confesses for his sins, उसको पापको पश्चातापहरू गर्दछ स्वीकार गर्दछ take water baptism, पानीको बप्तिस्मा लिदछ he will be saved. तब उसले मुक्ति पाउनेछ So saved people will be given eternal life. तब त्यो उद्धार पाएका व्यक्तिहरूलाई अनन्त जीवन दिइनेछ And after one person has been saved, र कुनै पनि व्यक्तिले उद्धार पाइसकेपछि he lives for Christ throughout his lifetime. उसले आफ्नो जीवन कालभरि ख्रीष्टको निम्ति जीवन बिताउँछ And he will be doing many good works र उसले धेरै असल कार्यहरू गर्नेछ as the word of God teaches him. परमेश्वरको वचनले उसलाई सिकाए अनुसार So the reward will be based on his works. त्यसकारण त्यो इनाम चाहिँ अब उसको कामहरूमा आधारित हुनेछ So this will be different from person to person. यो चाहिँ व्यक्ति व्यक्तिमा फरक फरक हुन्छ Even so, यसै गरी when Jesus will come, जब येशू आउनुहुनेछ we all will have eternal life हामी सबैजनाले अनन्त जीवन पाउनेछौँ as our wage. हाम्रो ज्यालाको रूपमा But the reward will not be the same for everyone. It will depend from person to person based on the amount of works he has done. तर इनाम भने चाहिँ हरेक व्यक्तिको व्यक्तिमा चाहिँ फरक पर्दछ त्यो चाहिँ उसले आफ्नो काम गरेको छ त्यस काममा चाहिँ आधारित हुँदछ Now the next question is, अब अर्को प्रश्न चाहिँ what would be the reward which we can expect from God for all our labor for him? हामीले प्रभुको निम्ति गरेका मेहनतहरूको लागि प्रभुबाट हामीले कस्तो इनामको आशा राख्न सक्छौँ त In 1 Peter chapter 1 verse 7, पहिलो पत्रुस 1:7 पदमा Apostle Peter says, प्रेरित पत्रुसले भन्नुहुन्छ for all the fiery trials or the temptation we'll be bearing for the name of Christ. ख्रीष्टको नाउँको खातिर जति पनि हामीले अग्निमय परीक्षाहरू र सतावटहरूको सामना गर्दछौँ When the Lord comes, जब प्रभु आउनुहुन्छ he is going to give praise, glory and honor. उहाँले हामीलाई प्रशंसा आदर र महिमा दिनुहुनेछ That the trial of your faith, being much more precious than of gold that perisheth, though it be tried with fire, might be found unto praise and honor and glory at the appearing of Jesus Christ. र तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा आदर र महिमाको कारण ठहरियोस् The first reward is a word of praise, honor or glory for every good work that we will be doing for Christ. पहिलो इनाम हामीले यहाँ सुन्यौं कि ख्रीष्टको खातिर हामीले गरेको हरेक असल कार्यहरूको निम्ति हामीले प्रशंसा आदर र महिमा पाउनेछौँ Therefore Jesus said in John 12:26, त्यसैकारण येशूले यूहन्ना 12:26 मा भन्नुभयो if any man serve me, him will my Father honor. यदि कसैले मेरो सेवा गर्दछ भने मेरो पिताले उसको आदर गर्नुहुनेछ So for every work that we do for Christ, त्यसकारण ख्रीष्टको निम्ति हामीले गर्ने हरेक कार्यहरू an honor awaits us. त्यसको हामीलाई चाहिँ आदरले पर्खिरहन्छ That honor will come to us from God. त्यो आदर हामी कहाँ परमेश्वरबाट आउँदछ What will he say? उहाँले के भन्नुहुनेछ In the first hand, as we read in Matthew 25:21, जसरी हामीले मत्ती 25:21 मा पढे चाहिँ he will tell us, well done, the good and faithful servant. उहाँले हामीलाई भन्नुहुनेछ स्याबास असल र विश्वास योग्य दास His Lord said unto him, Well done, thou good and faithful servant. Thou hast been faithful over a few things. I will make thee ruler over many things. Enter thou into the joy of the Lord. त्यसका मालिकले त्यसलाई भने स्याबास असल र विश्वासयोग्य दास तिमी थोरै कुराहरूमा विश्वासयोग्य रह्यौ र तिमीलाई धेरै कुराहरूमाथि अधिकारी बनाउने छु आफ्नो प्रभुको आनन्दभित्र प्रवेश गर
So in the first place, the reward that we will be receiving from Christ is, अनि पहिलो जुन कुरा हामीले ख्रीष्टबाट प्राप्त गर्ने इनाम चाहिँ, well done, the good and faithful servant. अनि स्याबास असल र विश्वासयोग्य दास। This is a word of praise, a word of honor, and a word of glory. अनि यो चाहिँ प्रशंसा, आदर र महिमाको शब्दहरू हुन्। If we fail to receive this honor, यदि हामीले यस आदर प्राप्त गर्नबाट चुक्यौं भने he will look at other people as wicked people, उहाँले अरू मानिसहरूलाई दुष्ट मानिसलाई झैं हेर्नुहुनेछ and they are being punished. र उनीहरूलाई चाहिँ सजाय दिइनेछ। About the servant who failed to use his talent, जुन दासले चाहिँ त्यस तोडालाई प्रयोग गर्नबाट चुक्यो, and to him it was said, अनि उसलाई यो भनियो, bind him hands and legs and cast him into the lake of fire. उसका हात in the outer darkness. उसको हात खुट्टाहरू बाँधेर उसलाई बाहिरी अन्धकारमा फ्याँकिदेऊ। Right. That means he lost his praise, glory, and honor त्यसको अर्थ उसले आफ्नो आदर, प्रशंसा र महिमा गुमायो, for having not served Jesus. येशूको सेवा नगरेको कारणले। Therefore, after our salvation, त्यसैले हाम्रो मुक्तिपछि whatever truth is revealed to us, हामीलाई जे जति सत्यता प्रकट गरिएको and छ whatever good works that God wants us to do for Him, र प्रभुले हाम्रो उहाँको निम्ति हामीले जे जति असल कार्यहरू गरेको चाहनुहुन्छ, with the vision that if I do it well, यदि मैले गरेँ भने, असल गरेँ when the भने, Lord comes, He will tell, well done, the good and faithful servant. यदि मैले असल गरेँ भने प्रभु आउनुहुँदा उहाँले भन्नुहुनेछ कि स्याबास असल र विश्वासयोग्य दास। Yes, that is there's a first commendation that Jesus gives to a person who serves Him. अनि येशूको सेवा गर्ने व्यक्तिलाई पहिलो प्रशंसा उहाँले दिने यही नै हो। 2 Corinthians 5:10 reads, दोस्रो कोरिन्थी 5:10 भन्दछ, we all will have to appear before the judgment seat of Christ, हामी सबैजना ख्रीष्टको न्याय आसनको अगाडि चाहिँ उभिनु पर्दछ, that everyone may receive the things done in the body according to that he has done, whether it be good or bad. ताकि हरेकले आफ्नो शरीरमा गरेको काम अनुसार, चाहे त्यो असल होस् खराब होस्, त्यस अनुसारको प्रतिफल पाउनलाई। Yes. For we must all appear before the judgment seat of Christ, that everyone may receive the things done in his body according to that he hath done, whether it be good or bad. किनकि शरीरमा गरिएका कामहरूका निम्ति चाहे असल होस् चाहे खराब, हरेकले जे गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबै ख्रीष्टको न्याय आसनका सामु देखा पर्नुपर्छ। The pronoun we occurs 26 times in this chapter. अनि हामी भन्ने शब्द चाहिँ यस अध्यायमा 26 पल्टसम्म चाहिँ दोहोऱ्याइएको छ। And this epistle was addressed to the church at Corinth or the saints at Corinth. र यो पत्र चाहिँ कोरिन्थमा भएको सन्तहरू र मण्डलीहरूलाई लेखिएको पत्र थियो। So the judgment here spoken of is for the saints or the believers and the servants of God in Corinth. त्यसै कारण यहाँ हामी भन्ने शब्दले चाहिँ कोरिन्थको मण्डलीमा भएका सन्तजनहरू, परमेश्वरका सेवकहरू र विश्वासीहरूलाई दर्शाउँदछ। Once we are saved and be a believer, हामीले एकपटक उद्धार पाइसकेपछि र विश्वासी or भइसकेपछि, we come out to serve God, अथवा हामी परमेश्वरको सेवा गर्न निस्किसकेपछि, God expects us to do His perfect will in this body. हामीले यही शरीरमा परमेश्वरको सिद्ध इच्छालाई पूरा गरेको उहाँले चाहनुहुन्छ। Therefore Jesus said त्यसै कारण यीशुले भन्नुभयो in Hebrews chapter 10 verse 5, हिब्रू 10:5 पदमा, your body has the prepared me. तपाईले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। Behold, I come to do thy will, O God. हेर्नुहोस्, म तपाईको इच्छा पूरा गर्न आएको छु। God has given a body to all of us, परमेश्वरले हामी सबैजनालाई शरीर दिनुभएको छ, and not for us to spend our days in pleasure अनि हाम्रो दिनहरू सुख or विलासमा in बिताउनलाई fleshly होइन, lust, अथवा शारीरिक अभिलाषाहरूमा, but a body has been given तर हामीलाई यो शरीर दिएको छ that while we are living in this body, we must know what is God's good, acceptable, and perfect will, and fulfill all His will in this body. ताकि हामी यही शरीरमै रहँदाखेरि परमेश्वरको असल, सिद्ध र ग्रहणयोग्य इच्छा के रहेछ सो बुझ्न सकौँ र ती सारा इच्छाहरूलाई यही शरीरमा नै पूरा गर्न सकौँ। And therefore, Paul makes it very clear. त्यसै कारण पावलले स्पष्टसँग भन्नुभएको छ, We must all appear before the judgment seat of Christ. हामी सबैजना ख्रीष्टको न्याय आसनको सामु उभिनु पर्दछ। This judgment is not the white throne judgment. अनि यो न्याय चाहिँ सेतो सिंहासनको न्याय होइन, This judgment is for the saints of God to give them a reward according to their works which they did in their body, whether it is good or bad. अनि यो न्याय चाहिँ सन्तजनहरूको निम्ति हो, उनीहरूले आफ्नो जीवनमा गरेका असल होस् अथवा खराब होस् ती कामहरूको अनुसार उनीहरूलाई प्रतिफल दिनलाई। Again in 1 Corinthians chapter 4 verse 5. पहिलो कोरिन्थी 4:5 पदमा Therefore Paul wants, पावलले चेतावनी दिनुहुन्छ, therefore judge nothing before the time until the Lord come.
समय आउनुभन्दा अगावै कुनै पनि कुराको न्याय नगर, who both will bring to light the hidden things of darkness and will make manifest the counsels of the hearts. जसले अन्धकारमा लुकेका कुराहरू उज्यालोमा निकाल्नुहुनेछ र हृदयका विचारहरूलाई प्रकट गरिदिनुहुनेछ। And then shall every man have praise of God. तब हरेक मानिसले परमेश्वरबाट प्रशंसा पाउनेछ। In these words again we find यस पदमा हामी फेरि पाउँछौँ, God will judge everything, परमेश्वरले सबै थोकको न्याय गर्नुहुनेछ, even the hidden things of darkness, अँध्यारोमा लुकिएका कुराहरूको पनि, and he will bring to light even the counsels of the hearts of men. र मानिसको हृदयका विचारहरूलाई पनि उहाँले उज्यालोमा ल्याउनुहुनेछ। So we cannot hide anything from God. त्यसैले हामीले परमेश्वरबाट केही पनि लुकाउन सक्दैनौँ। His judgment will be in perfect justice. अनि उहाँले चाहिँ पुरा न्याय भए धर्मी भएर चाहिँ न्याय गर्नुहुनेछ। God is not partial परमेश्वर पक्षपाती हुनुहुन्न to pronounce partial judgments. अनि एउटा पक्षपाती इन्साफ दिनको निम्ति। Therefore, we must always check our works whether they are right before God or not. त्यसै कारण हामीले सधैँ हाम्रो कामहरू जाँचेर हेर्नु पर्दछ ताकि परमेश्वरको सामु त्यो ठिक छ कि छैन। Again, coming to 1 Corinthians chapter 3, verses 11 to 15. फेरि पहिलो कोरिन्थी 3 अध्यायको 11 देखि 15 पदमा हेर्दा, As I already explained last time, जसरी मैले विगतमा पनि वर्णन गरेको थिएँ, here we read how a child of God should build up his life. यहाँ हामी पढ्छौँ कुनै पनि परमेश्वरको जनले आफ्नो जीवनलाई कसरी निर्माण बनाउनु पर्छ। For other foundation can no man lay than that is laid, which is Jesus Christ. Now if any man build upon this foundation gold, silver, precious stones, wood, hay, stubble, every man's work shall be made manifest, for the day shall declare it, because it shall be revealed by fire, and the fire shall try every man's work of what sort it is. If any man's work abide which he hath built thereupon, he shall receive a reward. If any man's work shall be burnt, he shall suffer loss, but he himself shall be saved, yet so as by fire. किनकि त्यस बसालिएको जगलाई छोडेर जो येशू ख्रीष्ट हुनुहुन्छ, कुनै पनि मानिसले अर्को जग बसाल्न सक्दैन। अब कुनै मानिसले त्यस जगमाथि सुन, चाँदी, रत्नहरू, काठ, घाँस, परालले बनाउँदै लैजान्छ भने हरेकको काम प्रकट हुनेछ, किनकि त्यो दिनले त्यो काम देखाउनेछ, किनकि त्यो आगोद्वारा प्रकट गरिनेछ। अनि हरेकको काम त्यो कस्तो किसिमको रहेछ भने आगोले जाँच गर्नेछ। कुनै मानिसको काम जो उसले त्यसमाथि बनाएको छ रहिरह्यो भने उसले इनाम पाउनेछ, कसैको काम जली जान्छ भने उसको हानि भोग्नेछ, तर ऊ आफै चाहिँ बाँच्नेछ, तर आगोबाट भएर उम्के जस्तो। In 1 Corinthians chapter 3, verses from 11 to 15, पहिलो कोरिन्थी 3 अध्यायको 11 देखि 15 पदमा Paul speaks about how a person is able to build up his life or his ministry. अनि पाउलले यहाँ बताउनु भएको छ कि कुनै पनि व्यक्तिले आफ्नो जीवनलाई अथवा आफ्नो सेवकाईलाई कसरी निर्माण गर्न सक्दछ त। In this verse he says, यस पदमा उहाँले भन्नुहुन्छ, if any man build up this foundation, यदि कसैले if any man build upon this foundation, यदि कुनै पनि मानिसले यस जगमाथि आफूलाई बसाल्छ भने gold, silver, precious stones, सुन, चाँदी र बहुमूल्य रत्नहरू, or wood, hay and stubble, अथवा काठ, घाँस र पराल, every man's work shall be made manifest. सबै मानिसको काम प्रकट हुनेछ। For the day, that is the day when God will judge us, किनकि shall declare it. किनकि त्यो दिन जुन दिनमा प्रभुले हाम्रो न्याय गर्नुहुनेछ त्यस दिनमा त्यो प्रकट गरिनेछ। And the fire shall try every man's work, of what sort it is. र आगोले सबैजना मानिसको काम कस्तो छ त भनेर जाँचेर हेर्नेछ। If any man's work abides, यदि कुनै पनि मानिसको काम रहिरह्यो भने which he has built thereupon, जुसमाथि उसले बनाएको छ he shall receive a reward. उसले चाहिँ इनाम पाउनेछ। So from this we can understand two things. यसबाट हामीले दुईवटा कुराहरू बुझ्न सक्छौँ। One, एउटा, how a person is able to build up his own life. कुनै पनि व्यक्तिले आफ्नो जीवनलाई कसरी निर्माण गर्न सक्छ त। And second, दोस्रो, if he happens to be a servant of God, यदि ऊ परमेश्वरको सेवक हो भने how he is building up his church. उसले आफ्नो मण्डली कसरी निर्माण गर्दैछ त। Whether in our personal life or if it is related with the church building. चाहे त्यो हाम्रो व्यक्तिगत जीवनसँग सम्बन्धित होस् अथवा त्यस मण्डली निर्माण गर्ने कुराहरू नै होस्, Foundation is the same. जग चाहिँ एउटै हुन्छ। When we study carefully about the New Testament church, जब हामी नयाँ करारको मण्डलीको विषयमा ध्यानपूर्वक अध्ययन गर्छौँ, individually every person is the church of Christ. व्यक्तिगत रूपमै सबैजना नै ख्रीष्टको मण्डली हो। And collectively in plurality also
they form the church. र सामूहिक रूपमा बहुवचनमा पनि उनीहरू मिलेर मण्डली बन्छ। So first we can take it for our personal life. सबभन्दा पहिला हाम्रो व्यक्तिगत जीवनलाई हामी लियौं। Apostle Jude says, प्रेरित यहुदा भन्नुहुन्छ, build up your life on the most holy faith. अति पवित्र विश्वासमा आफ्नो जीवनलाई बनाउँदै जाऊ। In verse 20. 20 पदमा, But ye, beloved, building up yourselves on your most holy faith. तर प्रियहरू हो, तिमीहरूले चाहिँ आफ्नो अति पवित्र विश्वासमा आफ्नै उन्नति गर। Here Apostle Jude exhorts the people यहाँ प्रेरित यहुदाले मानिसहरूलाई यसरी अर्थ दिनुहुन्छ, to build up their lives based on the most holy faith. उनीहरूको जीवनलाई अति पवित्र विश्वासमा बनाउनको निम्ति। Most holy faith means the most or the absolute perfect faith. अति पवित्र विश्वास भन्नाले चाहिँ एकदमै सिद्ध विश्वास, Because faith has many stages. किनभने विश्वासको धेरै तहहरू छन्। Bible calls us little faith, बाइबलले यसलाई थोरै विश्वास भनेर भन्दछ, common faith, साझा विश्वास, faith of God's elect, अनि परमेश्वरका चुनिएकाहरूको विश्वास and most holy faith, and etc. र अति पवित्र विश्वास अनि यस्तै अरूहरू। A person who has little faith, जुन मानिससँग थोरै विश्वास हुन्छ he can't do great works of faith. उसले विश्वासको ठूला ठूला कामहरू गर्न सक्दैन। But a person who has a most holy faith, तर जुन व्यक्तिसँग अति पवित्र विश्वास हुन्छ, in other words, most perfect doctrinal truths, revelations or visions, अर्को शब्दमा भन्नु पर्दाखेरि अति नै जुन सिद्ध एकदमै परमेश्वरको दर्शनहरू, सिद्धान्तहरू, revelations. प्रकाशहरू, Yes, if he is building up his life on deeper truths or deeper foundations or deeper doctrines and deeper revelations, अनि यदि उसले आफ्नो जीवनलाई गहिरा शिक्षाहरू, गहिरा सिद्धान्तहरू, दर्शनहरू र प्रकाशहरूमा निर्माण गरेको छ भने, even if he has to go through fiery trials, यदि ऊ अग्निमय परीक्षामै परे तापनि, because he is building up his life with gold, किनभने उसले आफ्नो जीवनलाई सुनद्वारा बनाएको छ, his life will only shine. तब उसको जीवन चाहिँ चम्किने मात्र छ। Yes, he would never be burned up in the trial. ऊ चाहिँ परीक्षामा चाहिँ जल्ने छैन। Therefore, in the beginning, we studied from the book of Peter. त्यसकारण सुरुमा हामीले पत्रुसको पुस्तकबाट पढ्यौं। Yes. Now, when we face fiery trials, जब हामीले अग्निमय परीक्षाहरू सामना गर्छौं, it will only work out for our praise, honor, and glory at the coming of the Lord Jesus. यसले चाहिँ प्रभु येशूको आगमनको बेलामा हाम्रो निम्ति प्रशंसा, आदर र महिमाको काम गर्नेछ। So, most holy faith is compared to gold. त्यसकारण अति पवित्र विश्वासलाई सुनसँग तुलना गरिएको छ। Yes, that is the higher doctrinal truths, त्यो चाहिँ उच्च जुन सैद्धान्तिक सत्यताहरू हुन्, deeper spiritual revelations. गहिरा आत्मिकी प्रकाशहरू। On the basis of these things, if we build up our life, यी कुराहरूमा आधारित भएर हामीले हाम्रो जीवन बनायौं भने our life will always shine. हाम्रो जीवन सधैँ चम्किने छ। It will become more valuable. त्यो चाहिँ धेरै नै मूल्यवान बन्नेछ। Similar, यसै गरी silver is little less in value than gold, अनि चाँदी चाहिँ सुन भन्दा मूल्यमा थोरै कम हुन्छ, but that can also withstand fire. तर त्यसले पनि आगोलाई चाहिँ थाम्न सक्दछ। Whereas wood, hay or stubble, तर यो काठ, घाँस र पराल, with that also we can build a house. त्यसबाट पनि हामीले घर बनाउन सक्छौं। There are many countries where people build houses with wood. यस्ता धेरै देशहरू छन् जहाँ मानिसहरूले काठद्वारा आफ्नो घर बनाउँदछन्। There are some poor people, they make thatched houses. त्यहाँ केही गरिब मानिसहरू पनि हुन्छन् जसले चाहिँ आफ्नो घर चाहिँ यो परालहरूले बनाउँदछन्, With hay and stubble. अनि त्यो घाँस र परालले They can live there till they die. उनीहरू नमरुन्जेलसम्म त्यही बाँचिरहन But सक्छन्। when it is tested with fire, तर जब यसलाई आगोद्वारा जाँचिन्छ, it will burn up. त्यो चिज जल्दछ। So being in the church of Christ, त्यसैकारण ख्रीष्टको मण्डलीमा रहेर every child of God must make sure that he builds up his life on the most holy faith. हरेक परमेश्वरको जनले यो कुरा सुनिश्चित गर्नुपर्दछ कि उसले आफ्नो जीवन अति पवित्र विश्वासमा बनाउँदै जाओस्, That any trial he might have to face, ताकि उसले जस्तो सुकै परीक्षाहरू सामना गर्नु परे तापनि he must come out as gold. ऊ सुन जस्तै गरी निस्केर आउनुपर्छ। Patriarch Job says, जुन अय्युबले भन्दछन्, when he was going through a fiery trial in his life, जब उनी आफ्नो जीवनमा अग्निमय परीक्षामा परेका थिए, in chapter 23, 23 अध्यायमा verse 10, 23 को 10 पद, But he knoweth the way that I take. When he hath tried me, I shall come forth as gold. तर उहाँले मेरो चालचलन जान्नुहुन्छ, जब उहाँले मलाई जाँच्नुहुन्छ तब म सुन जस्तो भई निस्कनेछु। in Job 23:10, Job says, अय्युब 23 को 10 मा अय्युबले भन्नुहुन्छ, my God knows the way I had taken.
मैले लिएको बाटो परमेश्वरले जान्नुहुन्छ or he knows the way I am going through. अथवा म अहिले गइरहेको बाटो उहाँलाई थाहा छ When he has tried me, जब उहाँले मलाई जाँच्नुहुन्छ I shall come forth as gold. म सुन जस्तो भएर निस्कनेछु So when we build up our life on most holy faith, त्यसकारण जब अति पवित्र विश्वासमा हाम्रो जीवनलाई बनाउँदै the जान्छौँ fiery trials that we are going through, जुन हामी परिरहेको यस अग्निमय it परीक्षाहरूद्वारा all will only work out for praise, honor and glory at the coming of the Lord Jesus यी Christ. सबै कुराहरूले चाहिँ प्रभु येशू ख्रीष्टको आगमनको बेलामा हामीलाई प्रशंसा आदर र महिमा दिलाउनेछ Yes, so let's build up our life on or with precious stones, त्यसै कारण हामीले हाम्रो जीवनलाई यस्ता बहुमूल्य पत्थरहरूमा निर्माण गरौँ most holy faith, अति पवित्र विश्वास precious doctrines बहुमूल्य सिद्धान्तहरू and precious revelations, र बहुमूल्य प्रकाशहरू precious faith, बहुमूल्य विश्वास then our life will always shine. तब हाम्रो जीवन सधैँ चम्किनेछ In the ministry side also, सेवकाईको पक्षमा पनि there are many servants of God building churches. धेरै परमेश्वरका सेवकहरूले मण्डली निर्माण गर्दै हुनुहुन्छ Some churches they never speak deeper truths or doctrines. कुनै मण्डलीमा उहाँहरूले कहिले पनि गहिरा सत्यता र सिद्धान्तहरूको बारेमा प्रचार गर्नु नै हुन्न In one church they preach. एउटा मण्डलीमा उहाँहरू प्रचार गर्नुहुन्छ We preach warning every man and teaching every man in all wisdom, हामी हरेक मानिसलाई हरेक ज्ञानमा प्रचार गर्दछौँ र सिकाउँदछौँ that we may present every man perfect in Christ Jesus. ताकि हरेक मानिसलाई ख्रीष्ट येशूमा सिद्ध उपस्थित गराउन सकौँ And they also preach, र उहाँहरूले यो पनि प्रचार गर्नुहुन्छ when Jesus comes, जब येशू आउनुहुन्छ all those who believe in him and call themselves to be Christians, all will not be taken up in the secret coming. उहाँमा विश्वास गर्नेहरू र आफैलाई इसाई भन्नेहरू सबैजना उहाँको गुप्त आगमनमा उठाइ लगिने छैनन् Only those who lived a holy life, केवल जसले पवित्र जीवन बिताएका छन् a righteous life, धर्मी जीवन an overcoming life, र एउटा विजयी जीवन and whose life there is no spot or wrinkle र जसको जीवनमा कुनै दाग र चाउरी छैन or any such thing, अथवा यस्ता कुनै अरू चिजहरू but they became glorious. र उनीहरू महिमित बन्दछन् Only such saints of God can be caught up in the glory when Jesus will come. केवल त्यस्ता परमेश्वरका सन्त जनहरू मात्र येशू आउनु हुँदाखेरि महिमामा उठाइ लगिनेछन् This is how one church teaches the people. यसरी एउटा मण्डलीले मानिसहरूलाई सिकाउँदछ Whereas तर there are many other churches. त्यहाँ अरू धेरै मण्डलीहरू पनि छन् What they say and preach is, उहाँहरूले के भन्नुहुन्छ र के प्रचार God गर्नुहुन्छ is a भने loving God. परमेश्वर प्रेमिलो परमेश्वर He will हुनुहुन्छ never send us to hell उहाँले हामीलाई कहिले नरक पठाउनु हुने छैन because we are Christians. किनभने हामी इसाईहरू हौं When Jesus comes, जब येशू आउनुहुन्छ He will take all the Christians to heaven. उहाँले सबै इसाईहरूलाई स्वर्गमा लैजानुहुनेछ That is a wrong teaching. त्यो चाहिँ गलत सिकाइ हो By teaching so, यदि यस्तो सिकाउँदाखेरि the strength of the church may be increased day by day, मण्डलीको बल दिनदिनै त बढ्ला but the church cannot prepare for the coming of the Lord. तर त्यो मण्डलीले आफूलाई प्रभुको आगमनको निम्ति तयार पार्न पनि सक्दैन Bible is very specific. बाइबल एकदम स्पष्ट छ Holiness without which no man can see God. पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्न सक्दैन Blessed are the pure in heart, they alone can see God. हृदयमा शुद्ध हुनेहरू धन्यका हुन् उनीहरूले मात्र परमेश्वरलाई देख्नेछन् When He shall appear, we shall be like Him, and therefore, as He is pure, we must purify ourselves. उहाँ प्रकट हुनुहुँदा हामी पनि उहाँ जस्तै पवित्र हुनेछौँ त्यसै कारण उहाँ जस्तो पवित्र हुनुहुन्छ हामीले आफूलाई पनि त्यस्तै पवित्र पार्नु पर्दछ And follow peace with all men. र सबै मानिसहरूसँग मेल मिलापमा बस्ने And we must be found of Him in peace when He comes. उहाँ आउनु हुँदाखेरि हामी चाहिँ शान्तिमा भेटाइनु पर्दछ So, these are the strict doctrinal truths which makes a person eligible to be found in the rapture. यो नै त्यस सत्यताको सिद्धान्तको केही कडा सिद्धान्तहरू हुन् जसले कुनै पनि व्यक्तिलाई उहाँको आगमनमा उठाइ लगिनको निम्ति योग्य बनाउँदछ But contrary to this truth, तर यस सत्यताको विपरीत there are many pastors त्यहाँ धेरै पास्टरहरू छन् and many churches. त्यो धेरै मण्डलीहरू They preach उहाँहरूले प्रचार गर्नुहुन्छ all the Christians can go to heaven सबै इसाईहरू स्वर्ग जान सक्छन् once you believe in Jesus. एकपटक येशूलाई विश्वास That गरिसकेपछि is a false teaching, and by teaching so, people are being deceived. त्यो चाहिँ एउटा गलत शिक्षा हो र यसरी सिकाइको कारणले गर्दाखेरि मानिसहरू धोकामा परेका छन् Therefore, Saint Paul advises Timothy and Titus like servants of God. त्यसै कारण सन्त पावलले तिमिथी र तीतस जस्ता परमेश्वरको सेवकहरूलाई सल्लाह दिनुहुन्छ Teach sound doctrines, एकदम असल शिक्षाहरू सिकाऊ rebuke and reprove, अनि हप्काऊ र उनीहरूलाई सच्याऊ that a man of God may be made perfect. ताकि कुनै पनि परमेश्वरको मानिस सिद्ध बनुन् Yes, so we must build up our life on the most holy faith. हामीले हाम्रो जीवनलाई अति पवित्र विश्वासमा बनाउनु पर्छ Or if you are running a church, अथवा यदि हामी मण्डली चलाइरहेका छौँ भने and we must give them the right
sound doctrines. हामीले मानिसहरूलाई एकदमै असल र सही सिद्धान्त दिनुपर्दछ And we must speak to them about the doctrine of perfection. र सिद्धताको सिद्धान्तहरू हामीले उनीहरूलाई सुनाउनु पर्दछ Jesus said in Matthew chapter 5 verse 48, येशूले मत्ती 5:48 मा भन्नुभयो be perfect as your heavenly Father is perfect. जसरी स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ तिमीहरू पनि त्यस्तै सिद्ध हो New Testament doctrine is the doctrine of perfection. नयाँ करारको सिद्धान्त भनेको सिद्धताको सिद्धान्त हो In Hebrews chapter 6 verse 1, हिब्रू 6 को 1 पदमा the author says, त्यहाँ लेखकले भन्नुहुन्छ laying aside the foundation truths, जगका सिद्धान्तहरूलाई एकातर्फ छोडेर let us go on unto perfection. हामी सिद्धतातर्फ अघि बढौं So if you are a member in a particular church, किन यदि तपाईं कुनै पनि विशेष मण्डलीको सदस्य हुनुहुन्छ भने make sure you are supposed to build up your life on sound doctrines or the most holy faith. यो कुरामा सुनिश्चित हुनुहोस् कि तपाईले आफ्नो जीवनलाई चाहिँ अति पवित्र विश्वासमा र एकदम असल सिद्धान्तहरूमा निर्माण गर्नुपर्छ Otherwise, when the Lord comes, you cannot prepare your life to meet Him. नत्र भने प्रभु आउनु हुँदाखेरि उहाँलाई भेट्नको निम्ति तपाईले आफ्नो जीवन तयार पार्न सक्नुहुने छैन You may have a testimony to say that you have many good works to your merit. अनि तपाईले आफ्नो साक्षीमा चाहिँ तपाईसँग धेरै असल कामहरू छ भनेर भन्नु होला But if you are not being taken up when Jesus comes, तर यदि येशू आउनु हुँदाखेरि तपाई उठाइ लगिनु भएन भने you will be losing reward for all the little good works you have been doing. तपाईले गर्नुभएको ती सबै ससाना असल कामहरूको इनाम तपाईले गुमाउनु हुनेछ When He shall appear, जब उहाँ प्रकट हुनुहुनेछ He shall receive your reward, उहाँले इनाम पाउनुहुनेछ for which His work and life has got to be tested with fire. जसको लागि उसको जीवन र काम चाहिँ आगोद्वारा जाँचिनु पर्नेछ Therefore the psalmist says in Psalm 50 verse 3, त्यसैकारण भजन लेखकले भजन संग्रह 50 को 3 मा भन्नुहुन्छ our God will come with fire. हाम्रो परमेश्वर आगो सहित ओर्लेर आउनुहुनेछ Our God shall come and shall not keep silence. A fire shall devour before him, and it shall be very tempestuous round about him. हाम्रो परमेश्वर आउनुहुनेछ र चुप लाग्नुहुने छैन उहाँको अघि अघि आगोले भस्म गर्नेछ र उहाँको चारैतिर प्रचण्ड आँधी चल्नेछ Our God will come, हाम्रो परमेश्वर आउनुहुनेछ but He'll come with fire. र उहाँ आगो सहित आउनुहुनेछ Why? किन He will test every man's life. उहाँले हरेक मानिसको जीवनलाई जाँच्नुहुनेछ He will test every church. हरेक मण्डलीलाई जाँच्नुहुनेछ And the church that is made or built upon doctrines like gold, silver and precious stones, अनि जुन मण्डली चाहिँ सुन चाँदी र बहुमूल्य पत्थरहरू जस्तो सिद्धान्तमा बनेको हुन्छ that church will withstand the trial. अनि त्यस्तो मण्डलीले त्यस परीक्षाको सामना And गर्न it will सक्नेछ become a praise, glory and honor. र यो उसको निम्ति प्रशंसा आदर र महिमा बन्नेछ All other churches अरु सबै मण्डलीहरू where only shallow doctrine was preached and practiced, जहाँ चाहिँ केवल सतही सिद्धान्तहरू मात्र सिकाइन्छ अभ्यास गरिन्छ that we can live in any way we like, and when Jesus comes in His love, He will take us all to heaven. हामीले चाहे जस्तो जीवन बिताउन सक्छौं र येशू आउनुहुँदा उहाँले प्रेमपूर्वक हामीलाई स्वर्ग लैजानु हुनेछ They all will deceive their lives. उनीहरू सबैले आफ्नो जीवनलाई धोकामा Very पार्नेछ miserably they'll be led again. र एकदमै दयनीय पूर्वक पछि छोडिनेछन् They cannot receive a reward from God. उनीहरूले परमेश्वरबाट इनाम पाउन सक्ने छैनन् So let's be very, very careful. त्यसैले हामी एकदमै होशियार बनौं Build up our life. हाम्रो जीवनलाई निर्माण Build up गरौँ our church हाम्रो मण्डली निर्माण गरौँ based on sound doctrines. एकदम असल सिद्धान्तहरूमा आधारित भएर Preach, प्रचार गरौँ warning every man and teaching every man in all wisdom, हरेक मानिसलाई हरेक बुद्धिमा सिकाउँदै र चेतावनी दिँदै that we may present every man perfect in Christ ताकि हरेक Jesus. मानिसलाई ख्रीष्ट येशूमा हामी सिद्ध उपस्थित गराउन सकौं May the Lord enable you all. प्रभुले तपाईहरु सबैजनालाई सहायता गरून् God bless you. परमेश्वरले तपाईहरुलाई आशीष This Bible study will continue even next week. यो बाइबल अध्ययन अर्को हप्ता पनि जारी रहनेछ God willing, next week we'll study about the crowns which are going to be given to us as a reward for our works and life. परमेश्वरको इच्छा भएमा हाम्रो जीवन र हाम्रो काम अनुसार परमेश्वरले हामीलाई दिने मुकुटहरुको विषयमा हामी अध्ययन गर्नेछौं If you feel being blessed by these studies, यदि तपाई यस अध्ययनहरुद्वारा आशीषित भएको महसुस गर्नुभएको छ भने or in the event of you having any doubts or wanting to have any र clarification, अथवा तपाईमा कुनै शंका छ अथवा केही स्पष्टीकरण चाहनुहुन्छ भने पनि you may feel free to ask us, तपाईले हामीलाई सोध्न निर्धक्क हुनुहोस् and we will be pleased to respond to all your queries. र तपाईको सम्पूर्ण प्रश्नहरुको जवाफ दिनमा हामी खुसी हुनेछौं May God bless you. परमेश्वरले तपाईहरुलाई आशीष दिउन्